नमस्ते, म सञ्जय प्रधान सुनादा मुन्डाको उठी बस्छु। विशेष आज तपाईँहरूको अघि म उपस्थित भइरहेको छु, एउटा अपिल गर्न लागिरहेको छु। मेरो भाइ मनोज प्रधानको अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि आज मैले यहाँ सिलगढी हस्पिटलमा मैले ल्याउनु परिरहेको छ र आजबाट उहाँको ट्रिटमेन्ट चल्दैछ। उहाँको ट्रिटमेन्ट सायद 10-15 दिन पनि लाग्न सक्छ। हामीसँग रुपियाँ पैसामा भएकोले गर्दाखेरि कमानको अवस्था पनि ठिक छैन, टी गार्डनहरू पनि बन्द भएको छ। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई म यही अपिल गरेर अपिल गर्दछु, तपाईँहरूले जति सक्दो सहयोग, जति पुग्छ त्यति सहयोग गरिदिनुहोस्, ताकि मेरो भाइलाई त्यसले सहयोग पुगोस्, उहाँको उपचार चलोस्, उहाँ ठिक होस्, उहाँको परिवारलाई पनि शान्ति होस्। उहाँको परिवार छ, यही अपिल गर्न चाहन्छु तपाईँहरूलाई। मेरो छोटो वक्तव्य यही राख्दछु। मेरो हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्छ, म यहाँ बस्छु, यहाँ बाहिर बस्थेँ, अब यहाँ मलाई साह्रो परेको त्यही भएर हस्बेन्डसँग म अलिक गरिदिनु त्यस्तै हुन्छ। कति दिन राख्नु पर्छ यहाँ हाम्रो नानी सानसानो छ, बाहिर छु म कामको लागि, बाहिर जानु छ, यो मन्दिर म काम गर्नु पर्छ, अहिले साह्रो भएको फेरि पनि म बिन्ती गर्न चाहन्छु। तपाईँहरूले उहाँको श्रीमतीको बिन्ती अनि उहाँको दाजुको बिन्ती तपाईँहरूले सुनिहाल्नुभयो है। उहाँको अवस्था एकदमै गम्भीर छ, आइसियुमा राखिएको छ। यहाँ आइसियुमा कुनै पनि पेसेन्टलाई राखिन्छ भने कमसेकम 50,000 रुपियाँ एडभान्स दिनुपर्ने हुन्छ, तर अब त्यो पैसा रुपियाँ पैसा नभएको कारणले गर्दा डक्टर मैना कुलकर्णीलाई हामीले रिक्वेस्ट गरेर यहाँ अहिले अब त्यो एडभान्स दिनै हामीले एडमिसन गरेको छौँ, तर भोलिको दिनमा बिल चुकाउनु पर्ने हुन्छ है। अनि उहाँको थुप्रो टेस्टहरू गर्नुपर्ने भएको छ, त्यसले गर्दा एउटा ठुलो खर्च आउँछ होला। उहाँको दुईवटा नानीहरू पनि रहेछ र त्यसले गर्दा उहाँहरू खाली हात भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू सबैलाई रिक्वेस्ट गर्नुहुँदैछ, तपाईँहरूको सहयोगमा योभन्दा अगाडि पनि धेरैजनाले नयाँ जीवन पाइसकेको छ भने उहाँले पनि, मनोज प्रधानज्यूले पनि तपाईँहरूको सहयोगमा पक्कै नयाँ जीवन पाउँछ भन्ने मलाई आशा लाग्दछ, मलाई भरोसा छ। र हजुरहरूले हामी यहाँनिर गुगल पे अकाउन्ट नम्बरहरू लगाइदिनेछौँ, यहाँ कन्ट्याक्ट नम्बरहरू हामी लगाइदिनेछौँ, तपाईँहरूले सबैले सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद। नमस्कार, म सुरेन प्रधान, हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष, र यहाँनिर अहिले भर्खरै हामीले दार्जिलिङ जिल्लाको सुनादादेखि मुनि मुन्डाकोठी प्रधान गाउँका मनोज प्रधानज्यू, जो लिभर सिरोसिस भएर घरमा सिकिस्त हुनुहुन्थ्यो र हामीसँग उहाँहरूले सहयोगको हात बढाउनु भएपछि उहाँहरूकोमा यस्तो अवस्था भयो कि यहाँनिर अब कुनै पनि नर्सिङ होममा पेसेन्ट एडमिट गर्दाखेरि हामीले एडभान्स जम्मा गर्नुपर्ने हुन्छ, तर उहाँको यस्तो अवस्था थियो, अब गाडी भाडा पनि दिन नसक्ने अवस्था भएको हुनाले हामीले यहाँका डाइरेक्टर डक्टर मैनाथ मुखर्जीलाई रिक्वेस्ट गरेर उहाँलाई यसरी आज हामीले यो नर्सिङ होममा एडमिट गरेको छौँ र अहिले आइपुग्नु हुँदैछ, यहाँ आइसियुमा छ उहाँ। तर उहाँलाई अब एकदमै अर्थको खाँचो छ, उहाँको अब गाडी भाडा समेत पनि थिएन, अब यसरी आइसियुमा बस्नु भएको छ। यो कन्जर्भेटिभ ट्रिटमेन्ट कति दिनसम्म चल्छ त्यसको कुनै टुङ्गो छैन, र योभन्दा अगाडि पनि तपाईँहरूले धेरैजनालाई सहयोगको हात बढाएर धेरैजनालाई बचाउनु भएको छ, र तपाईँहरूलाई मेरो नम्र निवेदन छ, यो पेसेन्टलाई पनि, मनोज प्रधानलाई पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्। यहाँ तपाईँले देख्नुहुँदैछ उहाँको श्रीमती हुनुहुन्छ, उहाँहरू एकदमै बेरोजगार र यस्तो अवस्थामा हुनुहुन्छ, र तपाईँहरू सबै सबैको सहयोगको हामी आशा राख्दछौँ। उहाँ यसरी आइसियुमा हुनुहुन्छ, कति खर्च लाग्छ भने अहिले कुनै टुङ्गो छैन, तपाईँहरूको सहयोग दिन उहाँले नयाँ जीवन पाउन सक्नुहुन्न हवस्। धन्यवाद। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।